to the top, leave a legacy. If I got something to say. भएको हुनाले त यस्ता यस्ताहरू जन्मिएन तपाईँहरूलाई न्युज 24ले इन्टरभ्यू दिइसकेर होइन मैले पैसा टोकेको होइन उनीहरूले नै आफै दिन्छन् त म के गरौँ भनेर न्युज 24 होइन त्यो उनीहरूले पोखरा नेपाल एउटा ठगी धन्दा गर्नेहरूको एउटा थलो बनेको छ कुनै पनि मान्छेले कुनै पनि कुरा गर्दाखेरि झट्टै विश्वास गरिहाल्ने त्यसको फलस्वरूप नेपालीहरू विभिन्न फन्दामा परेको छ त्यही कारणले विदेशमा गएर पनि धेरै आपत्ति विपत्ति भोग्नु परेको अवस्था छ र पनि किनभने हाम्रो देश डेभलप नभएको विकास नभएको कारण पनि यही हो त्यस्तै र पनि चेतनाको आवाज छैन जति पढेको लेखेको भए पनि जे गरे पनि चेतनाको अभाव छैन के ठिक के थिए सही र गलत छुट्याउन नसक्नुको कारणले नि गलत नेताहरूको पनि चयन हुने गर्छ यस्ता चाहिँ ठगहरूको पनि बिगबिगी बढ्ने गर्छ किनभने जनता जहाँ माछा धेरै पाइन्छ माझीले त्यहीँ जालो फाल्छ त्यसकारण चाहिँ माछाहरू धेरै देखेर यहाँ जालो फालेको अनि यहाँ चाहिँ अब माछा अब चाहिँ विवेक बुद्धि नभएका र चाहिँ शून्य विचार भएकाहरूको बिगबिगी देखेर हो कि यतातिर जालो फालेको देखियो हेर्नुहोस् अब त्यत्रो मान्छेको भिड भनेको ठाउँमा आज त यहाँबाट चाहिँ कुलेराम ठोकेको भन्ने हामी सुन्नमा पाएको छ धन्यवाद न्युज अपडेट गरेछ